कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्धको मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित। एमाले उभियो कार्यक्रमको विपक्षमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको नेपाल क्वालालम्पुर नियमित उडान सुरु। प्रति यात्रु भाडा दर 11,461 रुपैयाँ कायम। ब्याज दर घटाउन बैंकको निर्णयसँगै शेयरमा उच्च अङ्कको वृद्धि। नेप्से परिसूचक 2020.64 बिन्दुमा। र एसीसी महिला एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 रनले पराजित। अर्को खेल बिहीबार भारतसँग हुने। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको इजलासले तत्कालीन जनयुद्धका क्रममा बाल सैन्य प्रयोग विरुद्धको बालबालिका सम्बन्धमा मुद्दामा अग्राधिकार दिने आदेश दिएको छ। 10 वर्षे सशस्त्र संघर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता भएको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभ्याइनेमा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्ध परेको रिट मंगलबार न्यायाधीशद्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासमा परेको थियो। तर अहिले उक्त रिट हेर्न नभ्याइनेमा राखिएको हो। रिटमाथि बहस हुने मिति तोकिएपछि माइती घरमा आन्दोलनरत नागरिकता पीडित समेत इजलास पुगेका थिए। यसअघि सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र सुषमा लता माथेमाको संयुक्त इजलासले प्रमाणीकरण भएको विधेयकको प्रतिलिपि राष्ट्रपति कार्यालयबाट झिकाउन आदेश दिएको थियो। यस्तै 12 जेठमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारले गरेको निर्णय पनि झिकाउन आदेश दिएको थियो। सुर्खेतको छिन्चु माइतीघर भएकी सुनिता परियारले बाँकेको बैजनाथ 4 का रामबहादुर थापासँग भागी विवाह गरिन्। विवाह भएदेखि श्रीमानको घर परिवारले दलित समुदायको बुहारी भित्राएको भन्दै हेला गर्न थाले र दिनुसम्म दुःख दिएको सुनिता बताउँछिन्। श्रीमानलाई घर परिवारले अन्यन्त्र भगाएपछि उनी अहिले घर न घाटको भएकी छन्। 2 छोरी र 1 छोराकी आमा सुनितालाई भने छोराछोरीको जोहो कसरी टार्ने भन्ने पीर छ। बिहान बेलुकाको छाक टार्न समस्या भएपछि अहिले उनी राजा स्थित आफ्नो दिदीकोमा बास बस्नु परेको छ। विवाह भएको 12 वर्ष भयो तर उनको विवाह दर्ता गर्न श्रीमान र घर परिवार राजी छैनन्। विवाह दर्ता भएको भए विदेश गएर पनि घर परिवारको खर्च र छोराछोरीको शिक्षा दीक्षाको लागि केही गर्न सकिन्थ्यो भन्दै उनी दुखेसो पोख्छिन्। मलाई घरमा लिएको बेला सबले मलाई हेला गर्नुभयो। मलाई राम्रोसँग पनि आमाजुको हात छ, सबभन्दा ठुलो कुरा आमाजुको हात छ। म परियार हो, ऊ थापा हो, ऊ कारणले गर्दा उसले मलाई हेला गरेको घरमा पनि स्वीकार भएन। सबैले मलाई हेला गर्नुभयो, मलाई दुःख दिनुभयो, धेरै पीडा दिनुभयो। म सहेर बसेँ, त्यही पनि मैले केही पाउन सकिनँ। मैले सबै थोक बुढो आफूसँग हुन्छ कि भनेर मैले सबै गरेँ तर पनि मैले पाउन सकिनँ। अहिले मेरो यत्रो बच्चा छ, म कहाँ लगेर पाल्ने पढाउने। अन्तर्जातीय विवाहले गर्दा विवाह दर्ता, नागरिकता र बच्चाको जन्म दर्ता बनाउन घर परिवारले कहिले पनि सोच विचार नगरेको सुनिताको गुनासो छ।
ओडा कार्यालय, इलाका प्रहरी कार्यालय कोहलपुर र बैजनाथ गाउँपालिका धाउँदा धाउँदै हरेस खाइसके तर कतैबाट पनि सुनवाई नभएको सुनिता बताउँछिन्। यता सानो उमेरमै मन पराएर विवाह गर्दा छोरीले दुःख पाइरहेको पीडा सुनिताकी आमा विष्णु परियार सुनाउँछिन्। यो अवस्था देखेर छोरी र नाति नातिनाहरूको चिन्ता लाग्ने गरेको उनी बताउँछिन्। यो छोरी थापासित बिहा भयो र यतै 12 वर्ष भएको बिहा भए पनि हेरफेर केही गर्दैन। त्यस्तै अब पहिला केटाकेटीले मनचित्त लगाएर बिहा गरे अनि त्यतिखेर यो हटाइदिए भए लगिदिए भए आनन्द हुन्थ्यो। केटाकेटी मरि जान्छ मेरो छोरो बोलेर बाबाले पनि स्वीकारे। त्यतिखेर उबाट छोरी भएपछि घरभित्र जानै दिएनन्। उसै दिनबाट हटाइदिए। अलग्गै हामीले खर्च पानी सब हामीले बेहोऱ्यौँ यताउता। अहिले राति 3 वटा छोराछोरी भइगए। नाति नातिना दमाईकी छोरीका छोराछोरी पनि यिनीहरू छोराछोरीको घरतिर जानै दिन्नन्। यिनलाई काखा पनि हाल्दैनन्। यिनी बिमारी भए पनि हेर्दैनन्। सब हेर्ने। सुनिताले बिहे गरेदेखि सुनिताको श्रीमान र सासू ससुराले आफ्नो घरमा पाइला नटेकेको सुनिताकी आमा विष्णु बताउँछिन्। घर परिवारमा कोही मर्दा पर्दा पनि आउँदैनन् र कहिले काहीँ भेट हुँदा पनि होच्याएर अपशब्द प्रयोग गरेर बोल्ने गरेको विष्णुको भनाइ छ। सुनिताको नागरिकता र छोराछोरीको जन्मदर्ता बनाउन रामबहादुर थापा ओडा कार्यालयमा स्वयं उपस्थित हुनुपर्नेछ। सुनिताको श्रीमान खोज्न हरसम्भव प्रयास गर्दा पनि भेटाउन नसकिएको उनकी दिदी नंगा परियार बताउँछिन्। राष्ट्रिय समावेशी आयोगले बजेट अभावका कारण काम गर्न नसकेको बताएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले बजेट अभावका कारण कार्यक्षेत्रभित्रका कामहरू पनि गर्न नसकिएको बताइन्। उनले कार्यक्षेत्रका आधारमा सरकारले बजेट छुट्याउनु पर्ने भए पनि त्यसो नगरेको गुनासो गरिन्। अध्यक्ष ओझाले बजेट अभावका कारण विज्ञ समूह पनि राख्न नसकेको बताइन्। नपाउने कर्मचारीलाई पैसा मात्रै प्रशासनबाट खर्च गरेर किन आयोग धेरै बनाउने भन्ने हामीलाई लागिरहेछ हैन। त्यसरी मैले यहाँको बिचमा यो कुरा राखेँ र त्यसरी अब अर्को चाहिँ विभिन्न समिति छ संसदको। त्यसैगरी थारू आयोगका सचिव कृष्णकान्त उपाध्यायले थारू समुदायका लागि संविधानले दिएको मौलिक हक समेत कार्यान्वयन हुन नसकेको गुनासो गरे। उनले आयोगले थारू समुदायको हक हितका निम्ति सरकारलाई गरेको दर्जनौं सिफारिसहरू पनि यत्तिकै थन्किएको गुनासो गरे। कार्यान्वयन नभएको अवस्थामा अब अर्को 3 नम्बरमा थारू समुदायलाई राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्त अनुसार आवश्यक पर्ने ऐन कानुन बनाई सहभागिता गराउने सर्वोच्च अदालतले राज्यको नाममा जारी भएको फरमादेश हालसम्म कार्यान्वयन भएको अवस्था छ। आयोगमा बजेट रोका भएका कारण प्रशासनिक खर्च तथा कार्यालय सञ्चालन गर्न समेत कठिनाई भइरहेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सभामुख भीमबहादुर भण्डारीले मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने नीति तथा कार्यक्रममा समर्थन जनाएन। नीति तथा कार्यक्रममाथि प्रदेशसभा सदस्यहरूले उठाएका प्रश्नहरूको मुख्यमन्त्री कमल बहादुर शाहले जवाफ दिएका थिए। उनले ऊर्जा पर्यटन क्षेत्र सरकारको प्राथमिकतामा रहेको बताए। सिकल सेल एनिमियाको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था 3वटै तहका सरकार र निजी क्षेत्रबीचको सहकार्यमा सरकारले जोड दिने बताए। यस अवधिमा मानसखण्ड र खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले सुदूरपश्चिमका पर्यटकीय तथा धार्मिक क्षेत्रको पहिचान गर्न सहज भएको उनको भनाइ राखेका थिए। बजेटबारे निर्णय गर्न मन्त्री परिषदको बैठक निष्कर्षविहीन सकिएको छ।
मंगलबार बसेको नियमित मन्त्री परिषद बैठकमा छलफल भए पनि ठोस निर्णय हुन नसकेको हो। बैठकपछि बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गठबन्धनभित्र बजेटमा असहमति भएकाले अर्को दिन छुट्टै बैठक बसेर थप छलफल गर्ने निर्णय भएको बताए। सत्ता पक्षको पनि रहिआएकै छ। यस सन्दर्भमा सर्वदलीय बैठक गठबन्धन, विशेष गरेर गठबन्धनका साथीहरूबाट पनि ठुलै गुनासो, हामीभित्रै ठुलो गुनासो रहिआएकै छ। यसमा चाहिँ नि मिलाइजुलाई गरेर फेरि जाउँला, तर अर्को दिन कुनै दिन यसै सन्दर्भमा मात्रै बैठक बस्ने गरेर उठेका छौँ। जस्तै यो कोशी प्रदेशको विषयमा त्यहाँको पहिचानवादीहरूको यसबारे केही कुरा भएको छैन। बाँकी अरू महत्त्वपूर्ण केही विषयमा छलफल भयो? अरू त चाहिँ साधारण खालको नियमावलीहरू पास गरेका छन्। कुन भयो? नियमावली जस्तै श्रम अदालतका नियमावलीहरू यस्तै मात्रै भएको छ। खास 2-4टा भनिदिनुहोस् न, 20-25वटा निर्णय होइन, त्यति धेरै भएको छैन। आज खास गरेर चाहिँ नि यो बजेट सन्दर्भको कुराहरू बढी उठेका छन्। उहाँले भने जस्तै त्यस सन्दर्भ अन्तिममा हामी के गर्न उठ्यौँ भने यसै सन्दर्भमा मात्रै, बजेटकै सन्दर्भमा मात्रै एउटा पूर्ण बैठक बस्ने भने उठेका छौँ। मंगलबार बसेको गठबन्धनका नेताहरूको बैठकमा बजेटमा पुनर्विचार गर्ने सहमति भएको थियो। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नियमित स्वास्थ्य परीक्षणका लागि सिंगापुर जान लागेका छन्। पेट र आँखा सम्बन्धी समस्याका कारण स्वास्थ्य जटिलता भोगिरहेका देउवाले स्वास्थ्य फलोअपका लागि पत्नी आर्जु राणाको साथ जान लागेका हुन्। देउवा फलोअपको लागि सिंगापुर जाने भएपछि यति बेला सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू आउन थालेका छन्। उक्त विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका अभिव्यक्ति अबको क्रममा। सामाजिक सञ्जाल प्रयोगकर्ता बाबु भट्टराई लेख्छन्, स्वास्थ्य संस्थामा 63,000 स्वास्थ्यकर्मी अभाव भएको खबर पढ्दै थिए। त्यतिकैमा शेरबहादुर देउवा फलोअपको लागि सिंगापुर जाने खबर सुनि मन खिन्न भएर आयो। जनताको लागि पो डाक्टर नभएका हुन्, ठूला ठालालाई त विदेशमा तयार छन्। अलिकति लज्जाबोध हुँदैन? तिमीहरू पनि त मान्छे नै हो नि। यस्तै योगराज पाण्डे भन्छन्, नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा सिंगापुर जाने रे आँखाको उपचार गर्न। के नेपालको आँखा अस्पतालहरूले उपचार गर्न नसकेरै हो त? त्यसैगरी मदन खरेलको भनाइ छ, शेरबहादुर देउवा जो यो देशमा 5 पटकसम्म देशको प्रधानमन्त्री बने, जसले एउटा पनि आफू स्वयंको उपचार हुन सक्ने एउटा अस्पतालसम्म बनाएनन्। कुन र कसको खर्चमा आज उनी उपचारका निम्ति विदेशिँदैछन्? यता प्रकाश चन्द्र भट्टराई ट्विट गर्छन्, पेटको सामान्य उपचारको लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज सिंगापुर जाँदै रहेछन्। आफ्नै देशमा पेटको उपचार गर्ने एउटा गतिलो अस्पताल बनाउन नसक्ने 5 पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवाको स्वास्थ्य लाभको कामना छ। देउवा त ग्यास्ट्रिकको उपचारको लागि सिंगापुर जाने भए, जनताहरू कहाँ जाने हो उपचार गर्न? उता कृष्ण घिमिरे लेख्छन्, 5 पटक प्रधानमन्त्री भएको, 7 पटक प्रधानमन्त्री बन्ने सपना पालेको व्यक्ति पेटको उपचारको लागि सिंगापुर जानुपर्ने अवस्था भनेको राष्ट्रिय लज्जाको विषय हो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता अभिषेक न्युपाने भन्छन्, विगत 33 वर्षदेखि सधैँ राज्य शक्तिमा र 5 पटक प्रधानमन्त्री हुँदा पनि नेपाली स्वास्थ्य सेवामा सुधार र विश्वास नगर्ने, तर आफू र आफ्ना परिवारलाई स्वास्थ्यमा केही समस्या देखिकी सरकारी खर्चमा विदेशी महँगा अस्पताल चहार्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि नेपाल एयरलाइन्सले नियमित उडान र अवतरण सुरु गरेको छ। मंगलबार बिहान मलेसियाको क्वालालम्पुरबाट आएको नेपाल एयरलाइन्सको एयरबस 320 भैरवामा ल्यान्ड गरेको छ। सोमबार काठमाडौँबाट क्वालालम्पुरतर्फ उडेको एयरबस 320 जहाज मंगलबार क्वालालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैरवामा अवतरण गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले क्वालालम्पुरबाट सातामा 2 व्यावसायिक उडान गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भैरवाबाट दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति लिन सरकारले प्रयास गरिरहेको बताए। मन्त्री किरातीले विमानस्थल नियमित र पूर्ण क्षमतामा सञ्चालनका लागि प्रचार बजारीकरण 10 गुणाले बढाउन नेपाल एयरलाइन्सलाई निर्देशन दिए।
आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। बाट दिल्ली जान चाहन्छु। हामी कोसिस गरिराखेका छौँ, या अन्य गन्तव्य हामी जान चाहन्छौँ। नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई बुद्धिस्ट सर्किटको विकास गर्न कोलम्बो, ब्याङ्कक र म्यानमारको मण्डाले विमानस्थलबाट यात्रुहरूलाई लुम्बिनी ल्याउने प्रयासमा रहेको बताए। उनले लुम्बिनीको क्षेत्रबाट मलेसिया लगायत अन्य देशमा वैदेशिक रोजगारीमा जानेहरू घर फर्कन सहज बनाउने योजना रहेको बताए। यात्रुहरूलाई हामी जोड्ने प्रयासमा गइरहेका छौँ। जो यस क्षेत्रबाट यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि मध्यनजर राखेर उहाँहरूको यात्रालाई सहज र सुलभ गराउने किसिमले पनि हामीले टार्गेट गरेका छौँ। अहिले क्वालालम्पुर भैरवाको प्रतियात्रु भाडा दर 11,461 रुपैयाँ कायम गरिएको छ। क्वालालम्पुर भैरवा काठमाडौँको भाडा दर 12,346 रुपैयाँ कायम गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी सुन नै रहेको दावी गरेको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा स्पष्टीकरण दिँदै कोषका अध्यक्ष सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो दावी गरेका हुन्। बैठकमा सदस्य सचिव थापाले पटक पटक जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको समेत बताए। मलिन अनुहारमा उनले आफ्ना 2 सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुनचोरको आरोप लगाइएको दुखेसो समेत गरे। म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त। आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जोएर मुद्दा चलाउ न, मेरो च्यालेन्ज हो। पुगेन भने फाँसी दियो भनेको। तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ। मेरो 2टा बच्चा छन्। अब कि मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको त्यही नीति हो। सदस्य सचिव थापाले सो जलहरी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरी जथाभावी आरोप लगाउन नमिल्ने बताए। त्यस सम्बन्धमा आफूले महालेखा परीक्षकको कार्यालयमा यथार्थ जानकारी गराउँदा पनि गलत ढंगले प्रतिवेदन आएको उनको दावी थियो। बैठकमा सांसदहरूले जलहरी प्रकरण बारे सदस्य सचिव थापासँग जिज्ञासा राखेका थिए। डेढ दशक अघिसम्म सिमेन्ट र क्लिङ्करमा नेपाल परनिर्भर थियो। 10% स्वदेशी उत्पादन हुन्थ्यो भने बाँकी भारतको भर पर्नुपर्थ्यो। तर अहिले भने अवस्था फेरिएको छ। चालू आर्थिक वर्षको बजेटमा सरकारले स्वदेशी उत्पादन बाह्य मुलुक निर्यात गर्दा 8% सहुलियत दिने नीति लिएपछि रूपन्देही, नवलपरासी र कपिलवस्तुमा रहेका उद्योगले धमाधम भारततर्फ सिमेन्ट, क्लिङ्कर र छड निर्यात सुरु गरेका छन्। एक रिपोर्ट। चालू आर्थिक वर्षको सुरुवातबाटै पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज र रूपन्देहीमा रहेको अर्घखाँची सिमेन्ट लिमिटेड तथा श्री स्टिल उद्योगले आफ्ना उत्पादन भारत निर्यात सुरु गरेका थिए। सरकारले 8% निर्यात सहुलियत दिन सुरु गरेपछि उद्योगीहरू स्वदेशी सिमेन्ट, क्लिङ्कर र छड निर्यातमा अग्रसर भएका हुन्। अहिले अर्घखाँची र पाल्पा सिमेन्टले क्लिङ्कर र सिमेन्ट तथा श्री स्टिलले भारततर्फ छड निर्यात गरिरहेको छ। सोमबारदेखि कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको बालाजी सिमेन्ट इन्डस्ट्रिज प्रालीले पनि कृष्णनगर नाका हुँदै भारततर्फ सिमेन्ट निर्यात सुरु गरेको छ। बालाजीले 42 टन सिमेन्ट भारतको सिद्धार्थनगर स्थित एक सप्लायर्सलाई निर्यात गरेको हो। यो सँगै लुम्बिनी प्रदेशबाट सिमेन्ट निर्यात गर्ने उद्योगको संख्या 3 पुगेको छ।
ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड जसलाई हामीले BIS पनि भन्ने गर्छौँ गरिसके भारत निर्यात गरिरहेका छौँ। पहिलो चरणमा भारत उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्ला स्थित क्लासिक इस्टर्न इन्टरप्राइजेस डिलरलाई आज 42 टन सिमेन्ट निर्यात सुरु गरेका छौँ। आज 2 ट्रकमा करिब 21 टनका दरले सिमेन्ट भारततर्फ निर्यात सुरु गर्दैछौँ। कपिलवस्तुको कृष्णनगर नाका हुँदै सिमेन्ट निर्यात हुन लागेको यो पहिलो हो। मुलुक अहिले सिमेन्ट र क्लिङ्कर उत्पादनमा आत्मनिर्भर छ। पछिल्लो दशकमा दर्जनौं ठूला उद्योग खुलेका छन्। चुरे पहाडबाट क्लिङ्करका लागि कच्चा पदार्थ चुनढुङ्गा उत्खननले सहजता भएको छ। यहाँका एकपछि अर्को उद्योगले निर्यात सुरु गर्दा भारतमा नेपाली उत्पादनको बजार विस्तार भइरहेको छ भने मुलुकको अर्थतन्त्रमा थप टेवा पुगिरहेको छ। व्यवसायीले भने सहुलियत दिने र ल्याब परीक्षण प्रक्रियालाई सरल र छिटो छरितो बनाउन आग्रह गरेका छन्। जुन ल्याब टेस्टको सिस्टम छ इन्डियामा भारतमा त्यो ल्याब टेस्ट चाहिँ सहजीकरण गरिदिने र सबै उत्पादनहरू नेपालका सम्पूर्ण उत्पादनहरू सहज तरिकाले भारत निकासी गर्न नेपाल सरकारले भारत सरकारसँग समन्वय गरी भन्सार कार्यालयमै एउटा ल्याब सिस्टम ल्याब टेस्ट गर्ने वातावरण बनाइदियोस्। सिमेन्ट क्लिङ्कर र छड निर्यात गर्दा भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BIES ले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिट्युट ISI मार्क दिनुपर्छ। यसका लागि पछिल्लो समय धेरै उद्योगीले अनुरोध गरिसकेका छन्। यसले पनि थप उद्योगी निर्यातका लागि प्रोत्साहित भएको देखिन्छ। भैरहवा भन्सारको तथ्याङ्क अनुसार बेलहिया नाका हुँदै चालु आर्थिक वर्षको वैशाखसम्म सिमेन्ट 23 करोड 3,62,000 रुपियाँको 30,874 टन, क्लिङ्कर 29 करोड 18,41,000 रुपियाँको 45,364 टन र छड 58,05,000 रुपियाँको 68 टन निर्यात भएको छ। सिमेन्ट क्लिङ्कर छडलाई चाहिँ निर्यात गर्ने उद्योगीहरूलाई चाहिँ सरकारले पनि निर्यात गर्नको लागि केही अनुदानहरू घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ यस वर्षदेखि यस भन्सार कार्यालयबाट मार्फत पनि सिमेन्ट क्लिङ्कर छड निर्यात गर्न थालेको छ। जससँग चाहिँ सिमेन्ट चाहिँ 30,874 टन 23 करोड 3 लाखको निकासी भएको छ मूल्यको, क्लिङ्कर 45,364 टन 29 करोड 18 लाखको निकासी भएको छ। त्यस्तै छड चाहिँ 68 टन 58 लाखको चाहिँ यस भन्सारबाट यो वर्षमा निकासी भएको देखिन्छ। नेपालको चुरे पहाडमा उपलब्ध चुनढुङ्गाबाट उत्पादित सिमेन्टको गुणस्तर भारतबाट आयातित क्लिङ्करको भन्दा धेरै राम्रो छ। अर्कातर्फ भारतको उत्तर प्रदेशका अधिकांश जिल्लामा त्यहाँका अन्य स्थानबाट भन्दा नेपालबाट सिमेन्ट क्लिङ्कर आयात गर्दा सस्तो पर्न जान्छ, जसले गर्दा पनि नेपाली उत्पादनले भारतमा राम्रो बजार पाउने सम्भावना बढी छ। पछिल्लो समय नेपालबाट भइरहेको निकासीको सफलताले व्यवसायी उत्साहित छन्। आर्थिक मन्दी र निर्माण कार्यमा कमी आई स्वदेशमा खपत घटिरहेको बेला आफ्ना उत्पादनले भारतमा बजार विस्तार गरिरहँदा निर्यातकर्ता खुसी भएका छन्। अनुदानमा सहजता ल्याउने र भैरहवा नाकामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी ICP लाई रेलवेसँग जोड्ने हो भने निर्यात अझै बढ्ने व्यवसायी बताउँछन्। बढ्दो व्यापार घाटा र परनिर्भरतालाई रोक्न पनि यसका लागि सरकारले पहल गर्नुपर्ने देखिन्छ। गंगबु स्थित नयाँ बस पार्क भित्रबाट सञ्चालन हुने भएका छन्। माइक्रो बस तथा जीप समन्वय समितिले आज पत्रकार सम्मेलन गरी आगामी शुक्रबारदेखि जीप र माइक्रो बस नयाँ बस पार्क भित्रबाट सञ्चालन गर्न लागेको जानकारी दिएको हो। समितिका संयोजक राजेन्द्र आचार्यले यसअघि काठमाडौँ भित्रका विभिन्न स्थानबाट सञ्चालन हुँदै आएका माइक्रो बस तथा जीपलाई असार 1 गतेदेखि गंगबु स्थित नयाँ बस पार्क भित्रबाट सञ्चालन गर्न लागेको जानकारी दिए। काठमाडौँ महानगरपालिकाले यही जेठ 19 गते लामो, मध्यम तथा छोटो दूरीका सार्वजनिक सवारी साधन नयाँ बस पार्क भित्रबाट सञ्चालन गर्ने निर्णय गरेकाले उक्त निर्णयको कार्यान्वयनका लागि नयाँ बस पार्क भित्रबाट सञ्चालन गर्न लागेको संयोजक आचार्यले बताए। यसअघि नयाँ बस पार्कबाट ठूला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए भने माइक्रो बस तथा जीप बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गंगबु, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका थिए।
काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित तथा पार्किङ गर्न महानगरपालिकाले विक्रम सम्वत 2056मा लोत्से बहुद्देशीय प्रणालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। विज्ञापन क्षेत्रलाई विकास र व्यवस्थित गर्न आवश्यक नीति नियम निर्माणमा पहल गर्न नेपाल विज्ञापन संघ आनले सरकारसँग आग्रह गरेको छ। संघको 33औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागीहरूले उक्त आग्रह गरेका हुन्। उनीहरूले पछिल्लो समय नेपालमा विस्तार हुँदै गएको विज्ञापन बजारलाई थप व्यवस्थित गर्न विद्यमान कानून तथा नीति नियममा समय सापेक्ष परिमार्जन गर्न आवश्यक रहेको बताए। बजारको विस्तारसँगै बढेको चुनौती समाधान गर्न एजेन्सीबीच प्रतिस्पर्धा र व्यावसायिकता वृद्धि गर्नुपर्नेमा संघका अध्यक्ष सोमप्रसाद धितालले जोड दिए। व्यावसायिक विकासपछि मात्रै विज्ञापन बजार थप व्यवस्थित हुने उनको भनाइ छ। सहज भएको र अहिलेको दिनमा झन् कठिन भइरहेको जस्तो हामीलाई काम गर्नलाई अलि असिलो, सञ्चार माध्यमलाई चलायमान हुन हिजोभन्दा आज अझ कठिन भइरहेको जस्तो अवस्था चाहिँ देखिन्छ। यो चाहिँ समग्र सञ्चार क्षेत्र र यो विज्ञापन क्षेत्रको लागि पनि यो राम्रो पक्ष चाहिँ होइन। सरकारले विज्ञापन क्षेत्रलाई आवश्यक नीति निर्माण गर्नुपर्ने, विज्ञापन एजेन्सीको बीचको आफ्ना कमी कमजोरी करेक्सन गर्नुपर्ने, सञ्चार माध्यमकै बीचको करेक्सन आफूलाई गर्नुपर्ने, विज्ञापनदाताले सञ्चार माध्यमले जुनसुकै दर रेटमा पनि विज्ञापन गर्छ भन्ने मानसिकता परिवर्तन गर्नुपर्ने, यस्ता कुराहरू करेक्ट आफूले हुनुपर्ने अवस्था छ। यसैगरी कार्यक्रममा संघका सदस्य कृष्ण लामिछानेले एजेन्सीबीच आउने समस्या समाधानमा संघको भूमिका प्रमुख रहने तथा स्वयं एजेन्सी पनि सुध्रनु पर्नेमा जोड दिए। संघले प्रत्येक वर्ष आफ्नो वार्षिकोत्सवको अवसरमा विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गर्दै आएको छ। यस अन्तर्गत मंगलबार भने रक्तदान कार्यक्रमको आयोजना गरेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको तेस्रो दिन आज मंगलबार उच्च अङ्कले बढेको छ। नेपाल ब्याङ्कर्स संघले आगामी असार महिनामा कर्जाको ब्याज दर घटाउने निर्णय गरेसँगै नेप्सेमा उच्च अङ्कको वृद्धि भएको हो। मंगलबार नेप्से सोमबारको तुलनामा 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा बन्द भएको छ। मंगलबार 4 अर्ब 12 करोड 66 लाख 95 हजार रुपैयाँ बराबरको मात्रै कारोबार भएको छ। आज कारोबार भएका 196 कम्पनीको शेयर मूल्य बढेको छ भने 22 कम्पनीको शेयर मूल्य घटेको छ। 5 वटाको शेयर मूल्य स्थिर रहेको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 66 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै विन नेपाल लघुवित्त, वुलुङ एनर्जी विकास कम्पनी र सिटी होटलको शेयर 10% बढेको छ। आज सबैभन्दा धेरै युनिलिभर नेपाल कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। असारमा ब्याङ्कहरूले निक्षेपको ब्याज दर स्थिर राख्ने भएका छन्। मंगलबार बसेको ब्याङ्कर्स संघको बैठकले ब्याज दर स्थिर राख्ने निर्णय गरेको हो। हाल ब्याङ्कहरूले मुद्दती निक्षेपमा 9.99% ब्याज दिइरहेका छन्। जेठमा पनि ब्याङ्कहरूले निक्षेपको ब्याज दर स्थिर राखेका थिए। असारमा पनि यही ब्याज दर कायम गर्ने भएका हुन्। गत चैतसम्म 11% रहेको मुद्दती निक्षेपको ब्याज दर वैशाखमा 1.01% बिन्दुले घटाएर 9.99% मा झारेका थिए। निक्षेप संकलनको तुलनामा कर्जा लगानी नबढ्दा ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिँदै गएको संघले जनाएको छ। एसीसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल पहिलो खेलमा पाकिस्तान ए टोलीसँग 9 रनले पराजित भएको छ। जितका लागि 88 रनको सामान्य लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 78 रन मात्रै बनाउन सक्यो। नेपालका कविता कुँवरले 20 रन बनाइन्। कविता जोशी 15 रनमा अविजित रहिन्।
अरूले राम्रो रन बनाउन सकेनन्। त्यसअघि हङकङमा टस हारेर पहिला ब्याटिङ गरेको पाकिस्तान 19 ओभर 2 बलमा 87 रन बनाउँदा अल आउट भएको थियो। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा हङकङ, भारत र पाकिस्तान रहेका छन्। नेपालले अब बिहीबार समूहको दोस्रो खेलमा भारतको ए टोलीसँग खेल्नेछ। समूहको अन्तिम खेलमा शनिबार नेपालले आयोजक हङकङसँग खेल्नेछ। आईसीसी एक दिवसीय विश्वकप छनौटको अभ्यास खेलमा नेपालले दिएको 277 रनको लक्ष्य युएईले पछ्याइरहेको छ। जिम्बाब्वेको हरारेमा जारी नेपाल एन्ड युएई बीचको खेलमा टस जितेर ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा अल आउट हुँदै 276 रन बनाएको हो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 57 रनको अर्धशतकीय इनिङ खेले। नेपालले पहिलो विकेटका रूपमा कुशल भुर्तेललाई व्यक्तिगत 39 रनको स्कोरमा गुमाएको थियो। नेपालका लागि कुशल मल्लले 46 रन बनाउँदा आरिफ शेखले 53 रनको योगदान गरे। त्यसैगरी सोमपाल कामी 15 रन तथा गुलशन झा र दिपेन्द्र सिंह एरीले समान 8-8 रन बनाए। जिम्बाब्वे पुग्नु अघि नेपालले दक्षिण अफ्रिकामा 2 वटा अभ्यास खेल खेलेको थियो। दुवै अभ्यास खेलमा नेपालले स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग हार बेहोरेको थियो। युएईले विश्वकप छनौटलाई ध्यानमा राखेर वेस्ट इन्डिजसँग 3 खेलको ओडीआई सिरिज खेलेको थियो। उक्त सिरिज युएईले 3-0 ले गुमाए पनि युएईका केही युवा खेलाडीले राम्रो खेल देखाएका थिए। नेपाल र युएई बीचको पछिल्लो 5 खेलमा 4 खेलमा नेपाल विजयी हुँदा 1 खेल युएईले जितेको छ। भारत सरकारले कोभिड-19 विरुद्धको खोप लगाएका करोडौं नागरिकको व्यक्तिगत विवरण चोरी दावी गलत भएको बताएको छ। भारतमा कोभिड विरुद्धको खोप लगाएका व्यक्तिहरूको विवरण cowin.gov.in पोर्टलमा राखिएको छ। सोही पोर्टलबाट खोप लगाएका व्यक्तिको नाम, फोन नम्बर, आधार कार्ड नम्बर लगायतका विवरण टेलिग्राममा सार्वजनिक गरिएको फोटोहरू सामाजिक सञ्जालमा आएका थिए। तर भारतीय स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कोविन पोर्टलबाट डाटाको चोरी भएको कुरा गलत भएको बताएको हो। सामाजिक सञ्जालमा राखिएका ती फोटोहरूमा कुनै पनि व्यक्तिको फोन नम्बर वा आधार कार्ड नम्बरबाट सो जानकारी तानिएको मन्त्रालयको दावी छ। कोविन पोर्टलमा डाटा गोपनीयताका लागि पर्याप्त सुरक्षाका उपाय रहेको मन्त्रालयको भनाइ छ। वेब एप्लिकेसन फायरवाल, एन्टी-DDoS, SSL, TLS, नियमित जोखिम मूल्याङ्कन, पहिचान र पहुँच व्यवस्थापन लगायतका सुरक्षाका उपायहरू अपनाइएको र डाटा सुरक्षित रहेको मन्त्रालयको भनाइ छ। चिनिया सरकारी निकायले वित्तीय ठगी गरेको र वित्तीय व्यवस्थापनमा बाधा पुर्याएको आशंकामा 1,80,000 भन्दा बढी व्यक्ति विरुद्ध मुद्दा दायर गरेको छ। सन् 2018 देखि हालसम्म 1,10,000 भन्दा बढी मानिसलाई अवैध कोष संकलनका लागि मुद्दा चलाइएको सुप्रिम पिपल्स प्रोक्युरेटोरेटले मंगलबार जारी गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। एसपीपीले वित्तीय जोखिम नियन्त्रणको प्रयास स्वरूप अभियोजन तीव्र बनाएको छ। प्राय यस किसिमका मुद्दामा अवैध कोष संकलन, मुद्रा जाली र गैर कानूनी व्यापार सञ्चालन लगायतका क्षेत्र समावेश छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा।